आदरणीय दर्शकहरू नमस्कार। तपाईं हेरिरहनु भएको छ लाइभ 24 नेपाल र लाइभ 24 नेपालमा आज एउटा एक्सक्लुसिभ खबर लिएर यहाँहरुको माझमा म उपस्थित भएको छु। विशेषतः कतारबाट पहिलो उडान कहिले हुन्छ भन्ने प्रश्नहरू कतारवासीहरूको थियो भने विभिन्न मुलुकमा कोरोना भाइरसको प्रभावका कारण आफ्नो देश फर्कन नपाइरहेका व्यक्तिहरूको नेपाल कहिले उड्न सकिन्छ भन्ने मुख्य प्रश्नहरू थिए। आज हामी ती सबै प्रश्नको जिज्ञासा र तिनै प्रश्नहरूको उत्तर र तिनै प्रश्नहरूलाई समाधान गर्ने प्रयत्नका साथ यो एक्सक्लुसिभ खबरका साथमा म उपस्थित भएको छु। म विजय राज अधिकारी र तपाईहरूले आफ्नो समाचार सुनिरहनु भएको हेरिरहनु भएको च्यानल लाइभ 24 नेपाल च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने ताजा जानकारी र एक्सक्लुसिभ खबरहरूको लागि यस च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्न नभुल्नुहोला। र तपाईलाई हामीले बनाइरहेका यी सूचना सामग्री र समाचारका यी विषयवस्तुहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका सब्स्क्राइब, तपाईको शेयर र तपाईको लाइकले र तपाईका कमेन्टले हामीलाई आगामी दिनहरूमा अझ धेरै सुधार गर्ने अवसर मिल्नेछ, मौका मिल्नेछ। आदरणीय दर्शकहरू, आज हामी एउटा एक्सक्लुसिभ खबरका साथमा उपस्थित भएका छौं र यो एक्सक्लुसिभ खबर हो कोरोना भाइरसका कारण विश्व लकडाउनमा भइरहेका बेला हामी नेपालीहरू विभिन्न मुलुकहरूमा छरिएर बसेका छौं र आफ्नो देश फर्कन चाहिरहेका छौं। यो अवस्थामा नेपाल कहिले फर्कन सकिन्छ भन्ने मुख्य प्रश्नको जवाफ आज लिएर आएका छौं। विभिन्न देशहरूमा रहेका नेपालीहरूको अब कुन दिन कुन देशबाट फर्कन सक्छन् यी विषयहरू आजको कार्यक्रममा रहनेछन्। र विशेषतः म यहाँहरूलाई यो जानकारी दिन गइरहेको छु कि नेपाल सरकारले आफ्नो उडानका तालिकाहरू अर्थात् उद्धारका तालिकाहरू सार्वजनिक गरिसकेको छ, तय गरिसकेको छ। कुन देशबाट कसरी उडान हुन्छ र तपाईहरू त्यो उडानबाट कसरी घर फर्कने यी विषयहरू आजको यस जानकारीमा हुनेछन्। तपाईलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र म उल्लेख गर्न चाहन्छु यहाँहरूलाई आजको विशेष एक्सक्लुसिभ खबर। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने उडान तालिका तय गरेको छ। पहिलो चरणको उद्धार उडानका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तालिका तयार पारेर कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीलाई बुझाइसकेको छ। सीसीएमसी स्रोतले दिएको जानकारी अनुसार जेठ 32 देखि असार 11 गतेसम्म, याद गर्नुहोस् है, जेठ 32 बाट असार 11 गतेसम्म का लागि उडान तालिका बनेको छ। यसमा एकै दिनमा विभिन्न देशहरूमा उडान हुनेछ र ती उडान उद्धार उडान हुनेछन् र तर उद्धार उडान भए तापनि चार्टर विमानहरू हुने भएकाले त्यस विमानमा यात्रा गर्ने यात्रुहरूले स्वयं भाडा तिर्नुपर्नेछ, अर्थात् प्लेनको टिकट आफूले नै लिनुपर्नेछ। मन्त्रालयले उडान तालिका तथा भाडा दर बुझाए पनि त्यसमा कति मान्छे ती उडानबाट नेपाल फर्कन्छन् भनेर सीसीएमसीले हिसाब गर्नेछ। उद्धार उडानका लागि मन्त्रालयले नेपालबाट सरकारी स्वामित्वको नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई पठाउने भएको छ। विभिन्न मुलुकबाट नेपाल एयरलाइन्स, नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्स र हिमाल एयरलाइन्सले यात्रुहरू ओसार्नेछन् र पर्यटन मन्त्रालयले यो सँगै केही विदेशी एयरलाइन्सहरूलाई पनि उडानमा प्रयोग गर्न सक्ने गरी निर्णय गरेको छ। विशेषतः विभिन्न देशमा रहेका 56,000ले नेपाल फर्कन चाहेका थिए भने परराष्ट्र मन्त्रालयले 24,000लाई सिफारिस गरेको छ। विश्वभर यति बेला कोरोना भाइरसको त्रास छ। यो त्रासमा धेरैको रोजगारी गुमेको छ, समस्यामा परेका छन्। अलपत्र भएका नेपालीहरू कहिले आफ्नो देश फर्कन सकिन्छ भनेर पर्खाइमा बसेकाहरूका लागि यो सुखद समाचार आज हामीले यहाँको माझमा प्रस्तुत गरिरहेका छौं। 56,000 नेपाली स्वदेश फर्कन चाहेको विवरण परराष्ट्र मन्त्रालयमा पुगेको छ। विभिन्न देशमा रहेका कूटनीतिक नियोगहरूले त्यहाँ रहेका नेपालीहरूको अवस्था र त्यहाँ रहेका नेपालीहरूको परिस्थितिबारे डाटा सङ्कलन गरेर सरकारलाई बुझाइसकेका छन् र सोही अनुरूप अब तालिका तय भएर उडान निश्चित गर्नको लागि सरकार तयार भएको छ। 24,000 का लागि भने सिफारिस भएको छ। सरकारले 30 मुलुकबाट फर्कन स्वीकृत गरेका मध्ये सबैभन्दा बढी मलेसियाबाट
6,400 छन् भने सबैभन्दा कम लाओसबाट 2 जना रहेका छन्। यो भारत बाहेकको शीर्षक हो। भारत बाहेक सरकारले 30 मुलुकहरूबाट फर्किन स्वीकृत गरेको छ र अन्य मुलुकहरूबाट पनि अझै पनि नेपालले स्वीकृत गरिसकेको छैन। 30 वटा मुलुकबाट दिएको स्वीकृतिमा मलेसियामा सबैभन्दा धेरै 6,400 छन् र सबैभन्दा कम लाओसमा 2 जना रहेका छन्। र अब तपाईहरूले कसरी उडान तालिका थाहा पाउने, कसरी कुन देशबाट कुन बेला कुन एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउँछ, यो पनि जान्नु आवश्यक छ। आउनुहोस् अब यसतर्फ जानकारी लिउँ। सरकारको निर्णय अनुसार जेठ 29 गते कुवेतबाट 2 उडान हुनेछन्। जेठको 29 गते कुवेतबाट 2 उडान हुनेछन्। त्यस्तै जेठको 32 गते बंगलादेश, असार 1 मा मालदिप्स, मलेसिया, साउदी अरब, सिंगापुर, कम्बोडिया र ओमानबाट हुने भएको छ। जेठको 32 गते बंगलादेश, असार 1 मा मालदिप्स, मलेसिया, साउदी अरब, सिंगापुर, कम्बोडिया र ओमानबाट हुनेछ। यस्तै असार 2 गते संयुक्त अरब इमिरेट्स, युएई, कतार, कुवेत, श्रीलङ्का र मालदिप्समा उडान हुनेछ। कतारबाट पहिलो उडान असार 2 गते हुनेछ। असार 2 गतेबाट अर्थात् जुन 16 तारिकमा कतारबाट पहिलो उडान हुने भएको छ र असार 3 जुन 17 तारिकमा अस्ट्रेलिया, थाइल्याण्ड, बहराइन, बंगलादेश, कतार र संयुक्त राज्य अमेरिकामा उडान हुनेछ। स्मरण गराउन चाहन्छु यहाँनिर कतारको उडान जुन 16 र जुन 17 2 दिनकै लागि दोहोऱ्याइएको छ। जुन 16 तारिक पहिलो उडान हुनेछ भने जुन 17 तारिक दोस्रो उडान हुनेछ र जुन 17 तारिकमा अस्ट्रेलिया, थाइल्याण्ड, बहराइन, बंगलादेश र संयुक्त राज्य अमेरिका सहित कतारको पनि उडान रहेको छ। असार 4 मा साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र ओमानको उडान हुने भएको छ। असार 4 मा साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया र ओमानको उडान हुनेछ। असार 5 मा जापान, कुवेत, साउदी अरब र नाइजेरियाको लागि उडान हुने भएको छ। असार 5 मा जापान, कुवेत, साउदी अरब र नाइजेरियाका लागि उडान हुने भएको छ। नाइजेरियाबाट स्वदेश फर्काउनका निमित्त उडान हुने भएको छ। यसका निम्ति नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स र सरकारले केही अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको पनि प्रयोग गर्ने भएको छ। अब असार 6 गते, असार 6 मा साइप्रस, मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स, युएई, बंगलादेश र युरोपियन युनियनबाट नेपालीको उद्धार हुने भएको छ। कतारबाट फेरि असार 6 मा पनि फ्लाइट हुने भएको छ। असार 6 मा साइप्रस, मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स, बंगलादेश र युरोपियन युनियनबाट नेपालीको उद्धार हुने भएको छ। असार 7 मा दक्षिण कोरिया, ओमन, कुवेत र मलेसिया तथा असार 8 मा अस्ट्रेलिया, थाइल्याण्ड, पाकिस्तान र पुनः कतारको उडान हुनेछ। याद गर्नुहोला, असार 7 मा दक्षिण कोरिया, ओमन, कुवेत र मलेसिया तथा असार 8 मा अस्ट्रेलिया, थाइल्याण्ड, पाकिस्तान र पुनः कतारको उडान हुनेछ। यस्तै असार 9 मा जापान, मालदिप्स, संयुक्त अरब इमिरेट्स, युएई र युगान्डा तथा असार 10 मा साउदी अरब, कुवेत र असार 11 मा साइप्रस र इजरायल उडान गर्ने तालिका तय गरिएको छ। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, असार 9 मा जापान, मालदिप्स, संयुक्त अरब इमिरेट्स र युगान्डा तथा असार 10 मा साउदी अरब, कुवेत र असार 11 मा साइप्रस र इजरायल उडान गर्ने तालिका तय भइसकेको जानकारी दिइएको छ। अब कसरी जाने र कुन देशका लागि कति भाडा छ भन्ने विषय यहाँहरूलाई बताइएको छ। सरकारले गन्तव्य हेरेर भाडा दर निर्धारण गरेको छ। सबै मुलुकका लागि भाडा दर एउटै रहने छैन। गन्तव्य हेरेर र चार्टर विमानको भाडा दर निर्धारण गरेको छ। एयरलाइन्सले चार्टर उडान गरे पनि सरकारले तोकेभन्दा बढी भाडा लिन पाउने भने छैन। तपाईले हेरिरहनु भएको च्यानल लाइभ 24 नेपालबाट सूचना पाइरहनु भएको छ। हामीले यहाँहरूलाई
कतारबाट अर्थात् विश्वका विभिन्न 30वटा मुलुकबाट नेपाल फर्कन पर्नेका व्यक्तिहरूका लागि एउटा मुख्य प्रश्न नेपाल कहिले फर्कन पाइन्छ भन्ने प्रश्नको जवाफ दिइरहेका छौँ। सरकारले गन्तव्य हेरेर भाडादर निर्धारण गरेको छ। नेपाल एयरलाइन्सले पनि यात्रुहरू ओसार्नेछ, हिमाल एयरलाइन्सले पनि यात्रुहरू ओसार्नेछ र सरकारले केही अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई पनि यात्रुहरू बोक्नका निम्ति अनुमति दिने भएको छ। र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। नेपाल एयरलाइन्सले चार्टर उडान गरे पनि सरकारले तोकेभन्दा बढी भाडा भने लिन पाउने छैन र कतारको लागि भने भाडा दर 1984 कतारी रियल अर्थात् 65,846 नेपाली रुपैयाँ पर्न जाने भएको छ। कतारबाट नेपाल जान चाहेका यात्रुले 1984 कतारी रियलको टिकट काट्नुपर्नेछ, वान वे टिकट, र यसको नेपाली मूल्य 65,846 रुपैयाँ पर्न जानेछ। नेपाल एयरलाइन्सलाई 24, हिमाल एयरलाइन्सलाई 19 र अन्य विदेशी एयरलाइन्सहरूलाई 24 उडानको जिम्मा दिने तयारी गरेको सरकारले तोकेको बताइएको छ। नेपाल एयरलाइन्सले 24 उडान भर्नेछ, विदेशी एयरलाइन्सहरूले 24 उडान भर्नेछन्, यसको मतलब 48 भयो, र हिमाल एयरलाइन्सले 19 उडान भर्नेछ। यी उडानहरू रहेका छन् भने अन्य मुलुकहरूको भाडादर पनि बताइएको छ। अन्य मुलुकका भाडादरहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। अन्य मुलुकका भाडादरहरू पनि बताइएको छ। म कतारको भाडादर बताइरहेको छु। कतारको भाडादर 1984 कतारी रियल बताइएको छ, अर्थात् नेपाली रुपैयाँ 65,846 रुपैयाँ पर्न जानेछ। अब उडानका पनि नियमहरू लगाइएको छ। उडानका नियमहरू पनि यहाँहरूले जान्नुपर्ने हुनेछ। चार्टर उडानका नाममा ट्राभल एजेन्सीले अकुत पैसा असुल गरेको भन्दै यात्रुले तिर्नुपर्ने भाडादर नै तोकेको सरकारले टिकेटिङको व्यवस्थापन एयरलाइन्सले नै गर्नुपर्ने निर्णय गरेको छ। आदरणीय दर्शक श्रोता, यहाँनिर याद गर्नुहोला, चार्टर उडानका नाममा ट्राभल एजेन्सीले अकुत पैसा असुल गरेको भन्दै यात्रुले तिर्नुपर्ने भाडादर नै तोकेको सरकारले टिकेटिङको व्यवस्थापन एयरलाइन्सले नै गर्नुपर्ने निर्णय गरेको छ। यात्रुको व्यवस्था भने नेपाल सरकारको कूटनीतिक नियोगले गर्नुपर्नेछ। कुनै पनि क्षेत्रमा न्यूनतम 85% यात्रु भएपछि मात्र एयरलाइन्सले चार्टर उडान गर्नेछन्। अर्थात् तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशबाट नेपाल फर्कन चाहेका यात्रु एउटा प्लेनमा 85% यात्रु हुनुपर्नेछ। त्यो भइसके पछाडि मात्रै सम्बन्धित एयरलाइन्सले चार्टर उडान गर्न सक्नेछ र यात्रुको व्यवस्थापन सम्बन्धित देशको अथवा नेपाल सरकारको कूटनीतिक नियोगले गर्नेछ। अर्थात् कतारबाट कतारको राजदूतावासले गर्नेछ भने अन्य मुलुकमा पनि कूटनीतिक नियोगहरू छन्, त्यहाँबाट हुनेछ। नेपाल जाने यात्रुले पीसीआर वा कोरोना भाइरसको आरटीडी परीक्षणबाट नेगेटिभ रिजल्ट भएको प्रमाण पेश गर्नुपर्नेछ। यदि यो पेश गर्नु भएन भने तपाईको नेपाल यात्रा अर्थात् नेपाल जाने यात्रा रोकिन सक्छ। यस्तै नेपाल गएपछि सरकारको नियमअनुसार सम्बन्धित क्वारेन्टाइनमा बस्नुपर्ने बताइसकिएको छ। यी नियमहरू यहाँहरूलाई भनिसकिएको छ। एकपटक फेरि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। कुनै पनि विमान सम्बन्धित मुलुकबाट उड्नका लागि एउटा विमानमा 85% यात्रु भएको हुनुपर्नेछ र सो विमानमा नेपाल सरकारको कूटनीतिक नियोगले यात्रुको व्यवस्थापन गर्नुपर्नेछ। यति भए पछाडि मात्रै एयरलाइन्सले चार्टर उडान गर्न सक्नेछ र नेपाल जाने यात्रुले कोरोना भाइरस अर्थात् कोभिड-19 को पीसीआर तथा आरटीडी परीक्षणबाट नेगेटिभ रिजल्ट रहेको प्रमाण पेश गर्नुपर्नेछ। तपाईँ कोरोना भाइरस संक्रमित हुनुहुन्न भन्ने कुराको यकिन प्रमाण भइसके पछाडि मात्रै तपाईँ सम्बन्धित मुलुकबाट आफ्नो देश फर्कन सक्नुहुनेछ। यस्तै नेपाल पुगेपछि भने सरकारको नियमअनुसार क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। यो आजको एक्सक्लुसिभ खबर यहाँहरूका निम्ति हामीले पस्किरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ लाइभ 24 नेपाल र मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। म विजय राज अधिकारी दोहा कतारबाट यहाँहरूलाई जानकारी गराइरहेको हुँ। दोहा कतारबाट हामीलाई हेरिरहनु भएका दर्शकहरूका लागि पनि म यहाँहरूलाई
स्वागत गर्न चाहन्छु। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने उडान तालिका तय गरिसके पछाडि पहिलो चरणको उद्धार उडानका लागि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तालिका तयार पारेर कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीलाई पनि बुझाइसकेको छ र सीसीएमसीले दिएको जानकारी अनुसार पनि जेठ 32 देखि असार 11 गतेसम्मको लागि उडान तालिकाहरू बनेका हुन् र एकै दिनमा विभिन्न मन्त्रालयले उडान तालिका तथा भाडा दर बुझाए पनि त्यसमा कति मान्छे ती उडानबाट नेपाल जान्छन् भनेर सीसीएमसीले हिसाब गर्नेछ र उद्धार उडानका लागि मन्त्रालयले नेपालबाट सरकारी स्वामित्वका नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सका जहाज पठाउनेछ भने केही अन्तर्राष्ट्रिय उडान गर्न सक्ने खालका अन्तर्राष्ट्रिय विमान कम्पनीहरूसँग पनि नेपाल सरकारले समन्वय गर्न सक्ने बताइसकिएको छ। विभिन्न देशमा रहेका 56,000 नेपाल फर्कन चाहेका छन् भने परराष्ट्र मन्त्रालयले भने 24,000लाई मात्रै सिफारिस गरेको छ र भारत बाहेक 30 मुलुकबाट फर्कन स्वीकृत गरेका मध्ये सबैभन्दा बढी मलेसियामा 6,400 छन् भने लाओसमा 2 जना रहेको बताइएको छ। यहाँहरूलाई फेरि म एउटा उडान तालिका निश्चित गर्न चाहन्छु। उडान तालिका बारे तपाईहरू प्रष्ट हुनुहोला। तपाईहरू उडान तालिका सुनिसके पछाडि मात्रै सम्बन्धित ठाउँमा जान सक्नुहुनेछ। सरकारको निर्णय अनुसार जेठ 29 गते कुवेतबाट 2 उडान हुनेछन्। जेठको 32 मा बङ्गलादेशबाट उडान हुनेछ। असार 1 मा मालदिप्स, मलेसिया, साउदी अरब, सिङ्गापुर, कम्बोडिया र ओमानबाट उडान हुनेछ। यस्तै असार 2 मा संयुक्त अरब इमिरेट्स, कतार, कुवेत, श्रीलङ्का र मालदिप्सबाट उडान हुने भएको छ। असार 3 अर्थात् जुन 17 तारिकमा अस्ट्रेलिया, थाइल्यान्ड, बहराइन, बङ्गलादेश, कतार र संयुक्त राज्य अमेरिकामा उडान हुनेछ। असार 4 मा साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र ओमानमा उडान हुनेछ र त्यस्तै असार 5 मा जापान, कुवेत, साउदी अरब र नाइजेरियाका लागि उडान हुने भएको छ। नाइजेरियाबाट स्वदेश यात्रु फर्काउनका निमित्त उडान हुने भएको छ। असार 6 मा साइप्रस, मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स, बङ्गलादेश र युरोपियन युनियनबाट नेपालीको उद्धार हुनेछ र असार 7 मा दक्षिण कोरिया, ओमान, कुवेत र मलेसिया तथा असार 8 मा अस्ट्रेलिया, थाइल्यान्ड, पाकिस्तान र कतार हुनेछ। असार 9 मा जापान, मालदिप्स, संयुक्त अरब इमिरेट्स र युगान्डा तथा असार 10 मा साउदी अरब, कुवेत र असार 11 मा साइप्रस र इजरायल उडान गर्ने तालिका तय गरिएको छ र सरकारले गन्तव्य हेरेर भाडा पनि निर्धारण गरेको छ। एयरलाइन्सहरूले चार्टर उडान गरे पनि सरकारले तोके भन्दा बढी भाडा लिन पाउने भने छैन। कतारका लागि सरकारले तोकेको भाडा दर 1,984 कतारी रियल अर्थात् 65,846 रुपियाँ पर्न जानेछ। नेपाल एयरलाइन्सलाई 24 उडान गर्न दिएको छ भने हिमालयन एयरलाइन्सलाई 19 र अन्य विदेशी एयरलाइन्सलाई 24 उडानको जिम्मा दिने तयारी सरकारले गरेको छ। आजको एक्सक्लुसिभ जानकारी तपाईलाई कस्तो लागिरहेको छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा लेख्नुहोला। यहाँहरूले यस भिडियोलाई सबैभन्दा छिटो सेयर गर्नुहोला, सबैमाझ पुर्याउनुहोला। यो जानकारी सबैमाझ पुर्याउनका निमित्त तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ र यो भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म कतारबाट यहाँहरूलाई यो सूचना सम्प्रेषण गरिरहेको छु। कतारबाट सम्प्रेषण गरिरहेको यो सूचनाको संवाहक लाइभ 24 नेपालबाट म विजयराज अधिकारी यहाँहरूलाई सूचना प्रवाह गरिरहेको छु। तपाईँले कोरोना भाइरस सम्बन्धी ज्ञान लिनुहोला। कोरोना भाइरसको नेगेटिभ रिजल्ट भएको सर्टिफिकेट नभएसम्म उडान हुनमा तपाईँ योग्य ठहरिनु हुने छैन। त्यसैले आफ्नो उडान तालिका याद गर्नुहोला र कोभिड-19 को परीक्षण गरेको प्रमाणपत्र पनि लिनुहोला र कोभिड-19 नेगेटिभ भएको पनि कन्फर्म गर्नुहोला। यी सबै जानकारीहरू तपाईहरूलाई पस्किएको छु। अब यी जानकारीहरू अरूलाई पनि पुर्याउनका निमित्त तपाईँले सेयर गर्नुपर्ने हुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र समाचारको संवाहक सूचनाको प्रवाह लाइभ 24 नेपालको यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब र कमेन्ट बक्समा कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। आजको यो विशेष एक्सक्लुसिभ खबरबाट म विजयराज पनि आजको यो विशेष अङ्कबाट बिदा हुन्छु। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
र सम्बन्धित मुलुकबाट स्वदेश फर्काउँदै गर्नुभएका सम्पूर्ण नेपालीलाई शुभयात्रा भन्न चाहन्छु र म विजय राजलाई पनि बिदा दिनुहोस्। नमस्कार।